सो यस्तो खालको भिडियो अहिले टिकटकमा निकै भाइरल भइराखेको छ। तपाईले पनि यस्तो खालको भिडियो बनाएर टिकटकमा हाल्नुभयो भने तपाईको भिडियो पनि भाइरल हुने चान्स धेरै हुन्छ। कसरी बनाउने भनेर आज म तपाईलाई सिकाउने छु। यदि यो च्यानलमा तपाई पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै भएको घण्टीलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला, ताकि आउने दिनहरुमा यो च्यानलमा अपलोड भएको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईकोमा पुग्नेछ। अब ढिला नगरी भिडियोतर्फ लानेछु। यस्तो खालको भिडियो बनाउनको लागि तपाईसँग दुईटा एपको जरुरत हुनेछ, एउटा क्यापकट र अर्को फ्रिक्वेल एप। यो क्यापकट चाहिँ प्ले स्टोरमा गएर तपाईले डाउनलोड गर्न होला, भिडियोको डिस्क्रिप्सनमा पनि लिंक राखिदिने छु। र अर्को यो फ्रिक्वेल एप चाहिँ प्ले स्टोरमा नि पाउँछ, तर त्यो वाटरमार्क त्यसमा हुन्छ। म भिडियोको डिस्क्रिप्सनमा लिंक दिनेछु, त्यहाँबाट डाउनलोड गर्नु होला। त्यहाँबाट डाउनलोड गरेको वाटरमार्क आउँदैन। सो फ्रिक्वेल एपलाई ओपन गर्नु होला। त्यसपछि यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँ बीचमा चाहिँ प्लस आइकन देखिरहेको छ, यसमा ओके गर्नु होला। र अब तपाईको भिडियो चाहिँ कहाँनिर छ यहाँबाट तपाईले हेर्नु होला। मेरो चाहिँ यहाँ मेलेना राईकोमा 12 सेकेन्डको भिडियो छ। यो चाहिँ कार्टुन भिडियो बनाएर तपाईलाई देखाउने छु। त्यसरी नै आफ्नो भिडियो पनि तपाईले बनाउन सक्नुहुन्छ। अब म अहिले एड गर्छु। डेट देख्छ, सो तपाईले नि पर्खिनु होला यसरी। सो हाम्रो भिडियो चाहिँ यहाँ एड भइसक्यो। सो अब तपाईले यहाँ सुरुमा कार्टुन प्लस देख्न सक्नुहुन्छ। यदि तपाईकोमा देखाएन भने यो सर्च बारमा गएर यो आइकनमा गएर यहाँ कार्टुन सर्च गर्नु होला। मेरो चाहिँ देखाइराखेको छ, त्यसले गर्दाखेरि यसमा म ओके गर्दिन्छु। अलिकति टाइम लाग्छ, हाम्रो यो चाहिँ माथि पुग्नु पर्छ अनि मात्रै हाम्रो कार्टुन भिडियो बन्छ। सो हाम्रो भिडियो चाहिँ यसरी कार्टुन भिडियो बनिसक्यो। अब यहाँ चाहिँ तपाईले साउन्ड सुनिराख्नु भएको छ। यतिखेर तपाईको एकदम ओरिजिनल साउन्ड चाहिँ बिग्रेको कस्तो नराम्रो आइराखेको छ। यो ओरिजिनल साउन्ड चाहिँ कसरी एड गर्ने म त्यो पनि तपाईलाई सिकाउने छु। सो अब यति भइसकेपछि माथि नेक्स्टमा ओके गर्नु होला। नेक्स्टमा ओके गरिसकेपछि अब अलिकति यहाँ चाहिँ टाइम लाग्छ हाम्रो, यसलाई पनि 100% पुग्न दिनुपर्छ। सो यसरी हाम्रो भिडियो चाहिँ तयारी भयो। अब यसले सेभ गर्नको लागि यहाँ लेफ्ट साइडमा सेभ भिडियो देखिरहेको छ तल आइकन, त्यसमा ओके गर्नु होला। अब हाम्रो सेभ भइसक्यो, सेभ टु ग्यालरी भनेर आइसक्यो। अब हाम्रो भिडियो ग्यालरीमा सेभ भइसक्यो। अब यहाँबाट तपाई सिधै ब्याक जानु होला। ब्याक गइसकेपछि अब क्यापकट एपलाई ओपन गर्नु होला। ओपन भइसकेपछि न्यू प्रोजेक्टमा ओके गर्नु होला। र अब हामीले कार्टुन भिडियो बनाएको चाहिँ कहाँनिर छ त्यसले चाहिँ यहाँ हालेर हामीले ओरिजिनल साउन्ड एड गर्नुपर्छ। कार्टुन भिडियो बनाएको चाहिँ हामीले फ्रिक्वेल एपमा हुनेछ, यसले एड गर्नु होला। यसरी एड गरिदिनु होला। अब यो हाम्रो कार्टुन भिडियो बनाएकोलाई यसरी यहाँ आइसक्यो। अब यसमा ओरिजिनल सङ कसरी एड गर्ने म त्यो तपाईलाई सिकाउने छु। सो अब ओभरलेमा ओके गर्नु होला। ओभरलेमा ओके गरिसकेपछि एड ओभरलेमा अब हाम्रो ओरिजिनल भिडियो मेलिना राई यसमा छ। मेरो भिडियो चाहिँ यसमा राखेको छु। अब यसलाई ओके गर्नु होला। अब एड गरिदिनु होला। अब हाम्रो भिडियो चाहिँ दुईटा यसरी एड हुन्छ। अब तलको भिडियो ओभरलेको भिडियोलाई ओके गर्नु होला यसरी। अब यहाँबाट यसरी उता सार्नु होला, यहाँ एक्सट्रेट अडियोमा ओके गर्नु होला। यसरी हाम्रो ओरिजिनल अडियो एक्सट्रेट हुनेछ। अब एक्सट्रेट भइसकेपछि यसरी ब्याक गर्नु होला। अब ओभरलेमा ओके गर्नु होला। त्यसपछि यो ओभरलेको भिडियोलाई यसरी डिलिट गरिदिनु होला। अब जुन दुईटा अडियो अहिले बजिराखेको छ त्यसको लागि माथिको अडियो अफ गर्नको लागि यसरी माथिको भिडियोमा ओके गर्नु होला। त्यसपछि यसरी उता सारेर यहाँ भोल्युम देखिराख्नु भएको छ, यसलाई 0 बनाइदिनु होला यसरी। सो यसरी भइसकेपछि हाम्रो ओरिजिनल भोइस या सङलाई यसरी एड गर्न सकिन्छ। अब यसरी यता गरेर जुन यो वाटरमार्कलाई डिलिट गरिदिनु होला। वाटरमार्क डिलिट गरिसकेपछि हामीले यो जुन एक्सपोर्ट गर्नुको लागि सेटिङ गर्नुपर्ने छ, एकदम राम्रो क्वालिटीमा आउनको लागि यसलाई यहाँ 1080p मा गर्नु होला र यो 30 मा राख्नु होला। अब यसलाई एक्सपोर्ट यसरी गरिदिनु होला। एक्सपोर्टिङ भइसकेपछि तपाईले टिकटकमा र अन्य सोशल मिडियाहरुमा मजाले
पोस्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानल सब्स्क्राइब पनि गर्नुहोला।